नमस्कार साथीहरु, तपाईलाई स्वागत छ हाम्रो च्यानल ewalletमा। यस भिडियोमा कुरा गर्नेछु हामी चाहिँ नेपालमा चाहिँ पेयर अकाउन्ट चाहिँ कसरी बनाउन सक्छौं। तपाई देख्न सक्नुहुन्छ मेरो पेयर वालेटमा चाहिँ अहिले चाहिँ $3.33 छ। अनि यहाँ यो पेयर अकाउन्ट चाहिँ बनाउन एकदमै इम्पोर्टेन्ट छ, किनभने हामी चाहिँ योबाट चाहिँ सिम्पली चाहिँ बिटकोइनहरु चाहिँ विथड्रल लिन सक्छौं। रसियन रुबल चाहिँ इजिली चाहिँ अर्न गर्न सक्छौं। त आजको यस भिडियोमा चाहिँ यही कुरा गर्नेछु कि हामी पेयर अकाउन्ट चाहिँ कसरी गर्ने, बनाउने, त्यसलाई चाहिँ भेरिफाई गर्ने। अनि यो भन्दा पहिले तपाईहरु चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन, सब्स्क्राइब गरिदिनु होला अनि साइडमा भएको बेल आइकनलाई चाहिँ अलमा क्लिक गरिदिनु होला। अनि हाम्रो टेलिग्राम च्यानललाई जोइन गर्नु भएको छैन, जोइन गरिदिनु होला। तपाईले चाहिँ टेलिग्राम च्यानललाई चाहिँ प्ले स्टोर डाउनलोड गरेर हुन्छ टेलिग्राम प्ले स्टोर डाउनलोड गरेर अनि तपाईं यता सेम फेसबुक जस्तै अकाउन्ट बनाएर सर्च गर्नुपर्छ ewallet। अनि हाम्रो चाहिँ पहिलो नि आउँछ यसले ओपन गरेर यता हुन्छ तल जोइनको अप्सन, त्यसमा जोइन क्लिक गर्नुहुन्छ भने त चाहिँ मेरो टेलिग्राम च्यानललाई जोइन गर्न सक्नुहुन्छ। यसमा म चाहिँ नयाँ अफरहरु अनि पेमेन्ट प्रुफहरु अनि तपाईले चाहिँ तपाईको चाहिँ कमेन्टको चाहिँ रिप्लाई दिने गर्छु। त्यसैले चाहिँ यसलाई जोइन गर्न नबिर्सनु होला। अब चाहिँ हामी सल्लाहको चाहिँ पेयर अकाउन्ट चाहिँ हामी कसरी बनाउन सक्छौं। मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ पेयर अकाउन्टको लिंक दिएको छु, अफिसियल लिंक। त्यसमा क्लिक गरेर तपाई चाहिँ यता आउन सक्नुहुन्छ। म चाहिँ ब्राउजर खोलेर गर्छु, तपाई चाहिँ लिंकबाट गर्नु होला। पेयर तपाई कुनै ब्राउजर सर्च गरेर पेयर सर्च गर्न सक्नुहुन्छ। अनि हामी देख्नुहुन्छ यो छ यो वेबसाइट पेयर, यसमा क्लिक गर्छु। पेयर चाहिँ रसियन इन्टरनेशनल वालेट छ। मेरो चाहिँ इन्टरनेशनल भएको लागि त्यसैले टाइम लिएर छ। अब चाहिँ तपाईले चाहिँ यो आइसकेपछि तपाईले चाहिँ एप डाउनलोड गरेर पनि अकाउन्ट बनाउन सक्नुहुन्छ, अनि त डाइरेक्ट वेबसाइटमा गएर। म तपाईलाई प्रिफर गर्छु कि वेबसाइटबाट गर्नुस्। म तल चाहिँ यता क्लिक गर्छु, वेबसाइट यता क्लिक गर्छु, यस्तो पेज खुल्छ। अब चाहिँ क्रिएट अकाउन्ट गर्नु होला। अब चाहिँ तपाई चाहिँ आफ्नो कुनै इमेल दिनु होला। म आफ्नो एउटा इमेल हालेछु। इमेल दिएपछि तपाईं चाहिँ यो कोड देख्नुहुन्छ, जुन यो कोड क्याप्चा चाहिँ यहाँ टाइप गर्नु होला 89768 अनि त्यसपछि क्रिएट अकाउन्टमा क्लिक गर्नु होला। तपाईको चाहिँ इमेलमा चाहिँ कन्फर्मेसन कोड जान्छ, त्यो चाहिँ हाल्नु पर्छ। म चाहिँ इमेल खोलेर चाहिँ देखाउँछु। यता देख्न सक्नुहुन्छ मेरो चाहिँ इमेल आइसकेको छ। यसलाई ओपन गर्दैछु म। जुन चाहिँ कोड छ यो कोडलाई कपी गरेर उता चाहिँ पेस्ट गर्नुपर्छ। कपी गरे अनि त पेस्ट अनि क्रिएट अकाउन्टमा क्लिक गर्नुपर्छ। अब चाहिँ तपाईले चाहिँ पासवर्ड सेट गर्नुपर्छ। यसले चाहिँ अटोमेटिक पासवर्ड दिएछ, तपाई यो पनि राख्न सक्नुहुन्छ, त चेन्ज गर्न सक्नुहुन्छ। यता चाहिँ पासवर्ड म पासवर्ड लेखेर त देखाउँछु। अनि तपाईलाई चाहिँ यता चाहिँ पहिलो चाहिँ न्यू पासवर्ड अनि त्यसपछि रिपिट पासवर्ड अनि तपाईले चाहिँ थर्डमा चाहिँ कुनै सिक्रेट चाहिँ वर्ड चाहिँ लेख्नुपर्छ। त्यसै तपाईको नाम पनि त्यो हुन सक्छ। अनि लास्टमा तपाईले चाहिँ एउटा भन्छ पेयरको आईडी सिलेक्ट गर्न। यो पी लेखेर अनि 8 देखि 10 टा नम्बर हुन्छ, त्यसले तपाई चाहिँ यो अकाउन्टले पनि डाइरेक्टली तपाईलाई प्रोभाइड गर्छ, नत्र तपाईले चाहिँ यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। म चाहिँ सबै हालेर चाहिँ आउँछु। अब सबै चाहिँ कुरो हालेर अनि त चाहिँ त्यो लास्टमा नेक्स्टमा क्लिक गर्नुहुन्छ, त अर्को पेजमा जानुहुन्छ। म चाहिँ सबै हालेर चाहिँ अब नेक्स्टमा क्लिक गर्दैछु। मैले चाहिँ त्यो पासवर्ड रिपिट पासवर्ड अनि सिक्रेट वर्ड लेखेर अनि पेयरको आईडी चाहिँ मैले आफ्नै लेखेर चाहिँ अब नेक्स्टमा क्लिक गर्नुपर्छ। नेक्स्ट
नेक्स्टमा क्लिक गर्नुहोस् यस्तो पेज आउँछ। तपाईँ चाहिँ तपाईँको जुन आइडीमा भनेको ड्राइभिङ लाइसेन्स अनि पासपोर्ट र जुन नाम छ त्यो नाम चाहिँ यता हाल्नु होला। म चाहिँ नाम हाल्दैछु आफ्नो ड्याडीको। नाम हालिसकेपछि चाहिँ अब डनमा चाहिँ क्लिक गर्नु होला। डनमा चाहिँ क्लिक गर्नुहोस् भने तपाईँको चाहिँ एकाउन्ट चाहिँ क्रिएट भइहाल्छ। अब तपाईँले चाहिँ माथिपट्टि चाहिँ यता तपाईँको चाहिँ पासवर्डहरू अनि इमेलहरू देखाउँछ। अनि तल तपाईँ देख्न सक्नुहुन्छ यता देख्नुहुन्छ नट भेरिफाइड। अब चाहिँ यहाँ भेरिफाई गर्नको लागि तपाईँले चाहिँ पासवर्ड नत्र ड्राइभिङ लाइसेन्स अनि एड्रेस प्रुफमा तपाईँको चाहिँ कुनै ब्याङ्कको चाहिँ स्टेटमेन्ट ब्याङ्क एकाउन्टमा जो तपाईँको नाम हुन्छ नि त्यसको पिक्चर नत्र तपाईँको चाहिँ खानेपानीको बिल नत्र इलेक्ट्रिसिटीको बिल चाहिँ त्यो दिनुपर्छ। तब तपाईँको चाहिँ एकाउन्ट भेरिफाई हुन्छ। तपाईँ देख्नुहुन्छ यो एकाउन्टबाट तपाईँले चाहिँ बिटकोइनहरू विथड्र गर्न सक्नुहुन्छ। BTC अनि तपाईँ गर्नुहुन्छ US डलर युरो गर्नुहुन्छ रबल चाहिँ त्यसो चाहिँ विथड्र लिन सक्नुहुन्छ। अब चाहिँ तपाईँले चाहिँ KYC चाहिँ कसरी गर्ने तपाईँ चाहिँ यो पेयर एकाउन्टलाई चाहिँ बिना KYC को पनि युज गर्न सक्नुहुन्छ। हजुर तपाईँ देख्नुहुन्छ यहाँ लेखेको छ KYC नट भेरिफाइड। अब तपाईँले चाहिँ देख्नुहुन्छ त्यहाँ लेखेको छ मसिनोमा म जुम गरेर देखेको छु। देख्नुहुन्छ तपाईँको चाहिँ 200 USD छ तपाईँको लिमिट चाहिँ बिना KYC को तपाईँको चाहिँ यो $200 चाहिँ $2000 चाहिँ तपाईँ पर डे चाहिँ यसबाट विथड्र लिन सक्नुहुन्छ। यो एकदमै ठुलो एमाउन्ट हो। तपाईँले चाहिँ यसलाई चाहिँ बिना KYC को पनि युज गर्न सक्नुहुन्छ। मेरो पनि मेन एकाउन्ट चाहिँ फुल्ली भेरिफाई गरेको छैन। अब म तपाईँलाई चाहिँ सिकाउँछु यसलाई KYC कसरी गर्ने। अब KYC भेरिफाई गर्नको लागि तपाईँ देख्न सक्नुहुन्छ यता छ नट भेरिफाइड। यता नट भेरिफाइड यसमा चाहिँ क्लिक गर्नुपर्छ। नत्र त तपाईँ डाइरेक्टली सेटिङमा गएर पनि यो गर्न सक्नुहुन्छ। त्यो हुन्छ यो त्यता यता क्लिक गरेर यता घडीको निशान त्योमा क्लिक गरेर तपाईँ चाहिँ KYC को लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ यता लेखेको हुन्छ KYC को लागि तपाईँले चाहिँ तर यसमा चाहिँ के भन्दैछु तपाईँ चाहिँ बिना KYC को चाहिँ बिटकोइनहरूको इथेरियमको लाइटकनको ट्रेड गर्न सक्नुहुन्छ। बिना KYC को तपाईँले यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँ चाहिँ KYC गर्नको लागि तपाईँले चाहिँ एकाउन्ट चाहिँ पर्सनल सेलेक्ट छ अनि तपाईँको चाहिँ हजुरको चाहिँ नाम अनि डेट अफ बर्थ अनि कन्ट्री अनि एड्रेस जुन चाहिँ तपाईँको चाहिँ पासपोर्ट नत्र ड्राइभिङ लाइसेन्स पासपोर्ट ड्राइभिङ लाइसेन्स यसले मात्र एक्सेप्ट गर्छ। तपाईँले चाहिँ पहिला चाहिँ तपाईँको पासपोर्टको चाहिँ एउटै फ्रन्टको पिक्चर लिएर यता हाल्नुपर्छ। यता चुज फाइलमा गएर होइन म चाहिँ तपाईँले देखाइदिनँ अहिले म चाहिँ भेरिफाई गर्दिनँ। अनि तपाईँले चाहिँ प्रुफ अफ एड्रेस यसमा तपाईँले चाहिँ म पहिला नै भनिदिएँ इलेक्ट्रिसिटीको बिल खानेपानीको बिल नत्र चाहिँ तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट जसमा तपाईँको नाम हुन्छ त्यो पिक्चर खिचेर तपाईँले चाहिँ यता हाल्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ एकाउन्ट चाहिँ भेरिफाई भइहाल्छ। हस् त आजको लागि यतिकै। म चाहिँ अर्को भिडियोमा चाहिँ यसमा चाहिँ हामी चाहिँ नेपालमा चाहिँ पेयर एकाउन्टमा चाहिँ कसरी चाहिँ अनि पैसा चाहिँ कमाउन सक्छौँ अनि त्यसबाट विथड्र लिन सक्छौँ भन्ने सिकाउँछु। आजको लागि यतिकै। धन्यवाद।